नमस्ते हजुरहरुलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले गहतको दालको रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। मैले चाहिँ गहतको दाल लिएको छु, एक बटुको बेलुकै भिजाइवरी राखेको, पानी तर्काएर। त्यसपछि मुसुर दाल लिएको छु, सानो बटुकोले एक बटुको। अब मुसुर दाललाई पनि भिजाउनु पर्छ, छिटो पाक्ने हुनाले मुसुर दाल चाहिँ बेलुकै भिजाउनु पर्दैन। मैले गहत चाहिँ बेलुकै भिजाएर राखेको। अब मजाले पखालेर एकछिन भिजाउनु पर्छ, उता गहत पकाउनु जेलसम्म। एकछिन आधी हाफ पाकेपछि चाहिँ मुसुर दाल लाउनु पर्छ, अब भिजाएर राख्नु पर्छ। मैले कुकर बसाइसकेँ। अब बेलुका भिजाएर राखेको गहत पखालिवरी राखेको छु। त्यो पानी राम्रोसँग पखालेर बिहान पिउँदाखेरि पनि गहतको पानीले स्टोनहरू जान्छ। अब पानी राखेर चाहिँ पकाउनु पर्छ। बेसार सानो चम्चाले आधी चम्चा, नुन स्वाद अनुसार। गहतको चाहिँ दाल खाँदाखेरि हाम्रो स्टोन जान्छ। टमाटर 2टा, अब चाहिँ तेल थोरै लगाउनु पर्छ। तेल लगायो भनेदेखि चाहिँ पानी बाहिर निस्किँदैन। अब लिड लगाइसकेँ मैले। एक सिटी लगाएपछि चाहिँ मैले एकछिन राखेर खोलेको। आफै नै लिड खोलेपछि खोलेको। अब यतिको पाकेछ, हेर्नुस् त। अझै पकाउनु पर्छ, यो पुरा पाकिसकेको छैन। मैले चाहिँ अब मुसुर दाल लाउनको लागि खोलिहालेको लिड। अब मुसुर दाल लगाउनु पर्छ। मुसुरी दाल यसरी लगाएर पकाएको चाहिँ लतक्क नरम मिठो हुन्छ। गहतको दाल मिठो हुन्छ। अब पानी फेरि थोरै थप्दैछु। मजाले चलाएर फेरि सिटी लाउनु पर्छ। गहतको दाल चाहिँ खानु साथसाथै हाम्रो स्वास्थ्यको लागि पनि लाभदायक छ। स्टोन जान्छ, पाचन हुन्छ, अरू रोगहरू पनि निकै राम्रो हुन्छ। त्यसकारणले जाडोमा यी हेर्नुस् त पाकि पनि सक्यो। तातो तातो दाल पकाएर खानु होला। सानो ग्यास एक सिटी लगाएपछि मैले सानो पारेर आधी घन्टा जति पकाएको, पाकिसक्यो। अब झान्नको लागि तयार पार्दैछु। तोरीको तेल 2-3 चम्चा, ज्वानो पड्काएको मैले। ज्वानोले चाहिँ हाम्रो स्वास्थ्यको लागि पनि धेरै लाभदायक छ। ज्वानो राख्यो भने सर्दी पनि जान्छ। त्यसकारण मैले ज्वानो पड्काएको छु 1 चम्चा। लसुन मसिनो गरेर काटेको, असाध्यै जाडो छ यो माघ महिनामा। यसरी हजुरहरू पनि दाल पकाएर खानु होला गहतको। यसलाई कुर्थी पनि भनिन्छ। मैले प्याज लगाइसकेँ, 2टा सानो सानो 2टा लगाएको छु। प्याजलाई पनि फ्राई गर्नुपर्छ एकछिन। अदुवा लसुनको पेस्ट त्यही भुट्नुपर्छ प्याजमै लगाएर 2 चम्चा, सानो चम्चाले। त्यस पछाडि जिरा धनियाँको धुलो 2 चम्चा, मसला चम्चाले। कश्मिरी मिर्चो, त्यो चाहिँ धेरै पिरो हुँदैन, कलरको लागि। हजुरहरू अलिक पिरो खानुहुन्छ भने अरू खोर्सानी पनि लाउन सक्नुहुन्छ। अब मजाले फ्राई गर्नुपर्छ एकछिन, मसला काँचो स्मेल जाने गरेर। मैले अब दाल लगाइसकेँ कराईमा। यी हेर्नुस् त दाल कस्तो राम्रो भयो। मुसुरी दाल लगाउँदा यस्तो राम्रो हुन्छ, मजाले पाक्छ, बाकुलो लत्त हुन्छ, मजाको देखिन्छ ग्रेभी। एकछिन चलाउनु पर्छ मजाले। अब त्यो मसला सबै मिलोस् भनेर एकछिन छोपेर पकाउनु पर्छ।
छोपेर 10 मिनट जति पकाउनुपर्छ। अब तयारी भइसक्यो। गहतको दाल काहीँ गहत भनिन्छ, कतै कुर्थी पनि भनिन्छ। हेर्नुहोस् त कस्तो राम्रो खानासँग खानुको लागि। दाल तयारी भइसक्यो। म हजुरहरूलाई अब गहतको दाल सर्भ गरेर पनि देखाउँदैछु। हजुरहरू पनि जाडो महिनामा यो माघ महिनामा बनाएर खानुहोला। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। साथीभाइहरूसँग सेयर गर्नु पनि नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बितोस्। धन्यवाद।